नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले तपाईहरुको सामु एकदमै सजिलो तरिकासँग अनि थोरै सामग्रीहरुबाट पनि चिकनको मिठो अचार बनाउने रेसिपी शेयर गर्दै छु। आजको भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला। सल्लाह सुझावको लागि मैले कमेन्ट बक्स खुल्ला गरेको हुन्छु, कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर आज 1 केजी ब्रोइलर कुखुराको मासु लिएर बनाउँदै छु। मैले यसमा सक्दो हड्डी नभएको मासु छानेको छु, छातीको भाग, तर पनि कतै कतै हड्डी मिक्स भएको छ। तपाईलाई हड्डी मन पर्दैन भने सबै हड्डीहरु निकासेर चाहिँ बोनलेस अचार पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ हल्का हड्डीहरु पनि छ, मैले चाहिँ जस्तो मासु किने त्यस्तै मासु बनाउँदै छु, तर यसमा चाहिँ मैले छालाहरु सबै फालेको छु। म चाहिँ सुरु गर्छु आजको अचारको रेसिपी। मैले अचारको लागि मैले मसला रेडी गर्दै छु। सुरुमा मैले लसुन चाहिँ नयाँ लिए, 2वटा नयाँ लसुन अनि 2-3 टुक्रा चाहिँ मैले अदुवा लिएको छु। त्यसपछि सुकेको खुर्सानीलाई एकैछिन बेर भिजाइदिन्छु अनि भिजिसकेपछि मैले मिक्सरमा पिस्ने छु र यो मसलाहरु भिजन्जेलसम्म, खुर्सानी भिजुन्जेलसम्म मैले यहाँनिर फेरि पनि यसको सुक्खा मसलाहरु रेडी गर्दै छु। त्यसको लागि मैले यहाँनिर प्यान तताइसके अनि यहाँनिर 2 चम्चा तोरी लिएको छु। तपाईहरुसँग छ भने रायो राख्दा झन् राम्रो हुन्छ। अनि 1 चम्चा धनियाको दाना अनि 1 चम्चा मैले सोप लिएको छु। त्यसपछि 1 चम्चा मैले मेथी लिए अनि 1 चम्चा अलिकति कम चाहिँ मैले तिमुरको दाना लिए। त्यसपछि मैले यहाँनिर ज्वानो पनि पुरा 1 चम्चा नभएर हल्का थोरै राखे अनि यहाँनिर फेरि अहिले भरी चम्चामा चाहिँ मैले जिरालाई मैले 2 चम्चा राख्छु। जिरा र तोरीको क्वालिटी एक राखे अनि यो चाहिँ कालो जिरा, हाम्रोतिर चाहिँ मुङ्ग्रेलो भन्ने चलन छ। यी सबैलाई एकै ठाउँमा मैले यो प्यान तातिसकेपछि एकैछिन बेर भुट्छु अनि धेरै दडाउनु पनि पर्दैन। ठिक्कको हल्का भुट्दै गर्ने बेला तोरीको दानाहरु पट्कियो भने तपाईले चाहिँ यी मसलाहरुलाई ग्यास बन्द गरेर ग्यासदेखि बाहिर निकाल्नु पर्ने हुन्छ। अब चाहिँ यो रेडी भइसक्यो। मैले चाहिँ ग्यास बन्द गरेर प्यानदेखि सेलाउनको लागि प्लेटमा राख्छु अनि यी सबैलाई एकैचोटी मैले मिक्सरमा पिस्ने छु। अहिले चाहिँ हल्का चिसो भइसकेपछि मैले मिक्सरमा पिस्दै छु अनि यसलाई चाहिँ धेरै मसिनो बनाउनु पर्दैन। अचारको लागि मसलाहरु चाहिँ अलि खस्रो नै राम्रो मानिन्छ। त्यसैले एकैचोटी मैले हल्का पिसेर चाहिँ खस्रो नै निकाल्ने छु। र यहाँनिर चाहिँ मैले 1 केजी ब्रोइलर कुखुराको मासु लिएको छु र मैले यसमा भएको सबै छाला र बोसो चाहिँ छुट्टाएको छु, किनकि छाला र बोसो छुट्टायो भने यसलाई फ्राई गर्ने बेला मासु मात्रै एउटै लेभलमा फ्राई हुन्छ। त्यसैले र यसमा मेरो हल्का हड्डीहरु छ मासुमा, यसमा चाहिँ केही फरक पर्दैन। तपाईहरुलाई बोनलेस बनाउनु छ, हड्डी नभएको अचार बनाउनु छ भने यसको हड्डी पनि निकाल्न सक्नुहुन्छ। मैले चाहिँ हड्डीलाई निकालेन, बोसो र छालालाई भरि निकालेको छु। मैले किटको कराई तताएँ अनि मसँग भान्सामा जुन तेल छ त्यही तेल राखे, तोरीको तेल राखेर हल्का तेल तातिसक्यो भने मैले एकैचोटी अब मासुलाई फ्राई गर्छु। मासु चाहिँ कतिको हुन्जेल फ्राई गर्ने भन्ने बेला तपाईले मैले भिडियो कति पनि स्किप गरेको छैन, भिडियो हेर्दै जाँदा पनि थाहा पाइहाल्नुहुन्छ। र यसलाई चाहिँ अलिकति रातो हुन्जेलसम्म र पाकुन्जेलसम्म चाहिँ यसलाई तेलमा मात्रै चलाउँदै फ्राई गर्दै गर्ने हो। र सुरुमा चाहिँ यो मासुबाट पानीहरु निस्किन सक्छ र यसमा मैले हल्का नुन पनि राखे, थोरै नुन राखेर चाहिँ फ्राई गर्दै जाने। यसरी फ्राई गर्ने बेला नुन राख्नु भयो भने अचारमा एकदमै राम्रोसँग नुन भित्रसम्म लाग्छ। पछि राखे पनि केही फरक पर्दैन, बन्छ नै, तर चाहिँ तेलमै फ्राई गर्ने बेला चाहिँ अझ नुनहरु भित्रैसम्म लाग्दै जान्छ। र यसरी फ्राई गर्दै जाने बेला यसमा पानीहरु निस्किन सक्छ। त्यो पानी सुकुन्जेलसम्म चाहिँ तपाईले चलाउँदै हल्का चलाउँदै गराउँदै गर्नु होला अनि यसको कलर चेन्ज हुँदै जान्छ र पाकेको पनि तपाईहरुलाई
आइदिया आइहाल्छ। म चाहिँ यसै गरी चलाउँदै ग्यासलाई आगोलाई अलि सानो बालेर तपाईले अलि टाइम लगाएर पकाउन सक्नुहुन्छ। र यो एकैछिन चलाइदिने अनि एकैछिन छोडिदिने, फेरि एकैछिन चलाइदिने एकैछिन छोडिदिने गर्दै पकाउँदै गर्नुहोला। चलाइराख्यो भने पनि मासुहरू अलिकति टुक्रिने सम्भावना हुन्छ, त्यसैले बिस्तारै चलाउने अनि फेरि एकछिन पाक्न दिने एक साइडको अनि फेरि चलाउने। त्यसरी नै तपाईले राम्रोसँग सुरुमा मासुलाई पकाउनुस्। म त्यसै गरी पकाउँदै जान्छु। हेर्न सक्नुहुन्छ धेरै समय पकाइसकेपछि यहाँनिर तेल र मासु छुटिसकेको छ। यसरी पाकिसक्यो भने तेल पनि एकतिर मात्रै भइहाल्छ र मासु पाक्यो पाकेन भनेर यसरी तेल र मासु छुट्टेर पनि थाहा भइहाल्छ। र मैले चाहिँ अब यत्तिकै बनाउँछु र यसलाई धेरै पकाउनु पनि हुँदैन, धेरै खराउनु पनि हुँदैन। धेरै खरायो भने अचार चाहिँ अलिकति चाम्रो बन्ने गर्छ, त्यसैले यत्तिको बनाउनु भयो, चपाउन मिल्ने बनाउनु भयो भने एकदमै राम्रो हुन्छ। र मैले यत्तिकै अब यो तेलदेखि बाहिर निकाल्दैछु। तेलमा मसलाहरू फ्राई गर्नुपर्छ, त्यसैले र यत्तिको बनाएर बाहिर निकालिसक्दाखेरि पछि मसलासँग फेरि 2-4 मिनेट फ्राई गर्ने बेला अचार ठिक्कको एकदमै राम्रो एकदमै मिठो बन्छ। त्यसैले यत्तिको मासु भइसकेपछि तपाईले तेलदेखि बाहिर निकाल्न सक्नुहुन्छ। मैले चाहिँ ग्यास एकदमै सानो बनाएको छु र जति मासु फ्राई गरेर बचेको तेल छ यही तेलमा मैले मसलाहरू फ्राई गर्दैछु। सुरुमा मैले 2वटा तेजपत्ता फ्राई गर्छु अनि एउटा मात्रै तेजपत्ताको बोक्रा फ्राई गर्छु। यो छ भने बनाउनु होला, छैन भने नराख्दा पनि हुन्छ, यो अप्सनको लागि हो। र मैले चाहिँ अगाडि भिजाएको लसुन अनि अदुवा अनि खुर्सानीलाई चाहिँ मैले हल्का खस्रो खस्रो हुने गरी मिक्सरमा पिसेको छु। धेरै मसिनो बनाउनु पर्दैन। अनि यी चीजहरूलाई सुरुमा मैले तेलमा फ्राई गर्छु। यसरी मैले 2-4 मिनेट फ्राई गरिसकेपछि अब यो तोरी अनि जिराहरू पिसेर बनाएको यो खस्रो खस्रो छ, यो मसलालाई फ्राई गर्छु। यसलाई फ्राई गर्दा पनि ग्यास एकदमै सानो बनाउनु पर्ने हुन्छ र मसला चाहिँ कति राख्ने भन्ने हिसाबमा चाहिँ तपाईलाई धेरै मसला लागेको मन पर्छ भने धेरै राख्न सक्नुहुन्छ, हल्का मसला मात्रै लागेको मन पर्छ भने थोरै राख्न सक्नुहुन्छ। त्यसपछि यसमा अलिकति बेसार राखेर पुर्याइदिने। मैले अगाडि तेलमा मासुलाई फ्राई गर्नलाई बेसार राखेको थिएन, त्यतिखेर राख्नुभयो भने फेरि छिट्टै मासु जल्ने सम्भावना हुन्छ, त्यसैले अहिले राख्नुला। अब चाहिँ फ्राई गरेर निकालेको मासुलाई पनि अब यसरी राख्ने अनि मात्र 2-3 मिनेट मात्र यसरी चलाइदिने। धेरै बेर यो तेलमा फ्राई गर्यो भने फेरि झन् मासुको अचार एकदमै कडा बन्ने गर्छ, सारो हुने गर्छ धेरै तेलमा खर्रेर। त्यसैले अनि मैले यो अन्तिममा कश्मिरी रातो खुर्सानीको धुलो राखेँ। यो चाहिँ अप्सनको लागि हो, यो राख्न पनि सक्नुहुन्छ नराख्न पनि सक्नुहुन्छ। र यत्तिको भइसकेपछि मैले ग्यास बन्द गरेर अलिकति सेलाउन दिएँ मासुलाई। र सेलाइसकेपछि मैले अमिलोको लागि भिनेगर युज गर्दैछु। तपाईहरुसँग छ भने फ्रेस कागतीको रस पनि राख्न सक्नुहुन्छ। र यो महिना दिन राख्ने हो भने चाहिँ तपाईले भिनेगर युज गर्दा नै हुन्छ। भिनेगरले चाहिँ अचारहरू बिग्रिन नदिने भन्ने चाहिँ एउटा मान्यता छ यसमा चाहिँ, त्यसैले भिनेगर राख्न सक्नुहुन्छ। होइन भने चाहिँ तपाईले हप्ता 10 दिनमै खाइसक्ने अचार हो भने तपाईले फ्रेस कागती युज गर्दा एकदमै अर्गानिक पनि भयो, एकदमै राम्रो पनि हुन्छ। र यसरी अमिलो राखिसकेपछि एकैछिन बेर चलाइदिने अनि यसलाई चाहिँ अब एकैछिन चिसो हुनको लागि मैले चाहिँ फेरि प्लेटमा निकालेर राख्ने छु। प्लेटमा चिसो भइसकेपछि मात्रै मैले बट्टाहरुमा राखेर स्टोर गर्ने छु। अब एकैछिन मैले यसलाई
प्लेटमा निकालेर छिटो चिसो हुनको लागि मैले छोडिदिन्छु। यसरी मैले भाँडादेखि बाहिर निकालेर राखिसके चिसिन दिनको लागि। र यो अचार यो मासु चिसिँदै गर्ने बेला मैले चाहिँ यसको लागि आवश्यक पर्ने थोरै तेल तताउँछु। र यो तेललाई चाहिँ काँचो तेल नराख्नु होला, तेल माथिबाट राख्ने भयो भने, र नराखे त झन् एकदमै राम्रो, नराखेर त्यही अचार बनाउँदैको तेल भयो भने त केही फरक पर्दैन। तर तेल सुक्खा मान्नुभयो भने तपाईँले यसरी तताएर चाहिँ तेल राख्न सक्नुहुन्छ। र अब तेललाई पनि चिसिन दिने र सबै कुरा चिसिसकेपछि चाहिँ यहाँनिर अब बट्टामा स्टोर गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै चिसो भइसकेको छ अनि मैले चाहिँ छिट्टै खानुपर्ने हो र थोरै पनि छ मेरो अचार, त्यसैले मैले रबरको भाँडाको बट्टामै स्टोर गर्दैछु। तपाईँहरूसँग छ भने चाहिँ सिसाको भाँडामा स्टोर गर्दा एकदमै राम्रो। र मैले 1 केजीको मासुलाई यहाँनिर फ्राई गरेर अचार बनाएर यति बनेको छ। र यसरी सबै बट्टामा राखिसकेपछि यो तताएर चिसो बनाएको तेललाई फेरि यसको माथिबाट राखिदिने। अनि तपाईँले चाहिँ यो मासुको अचार चाहिँ बनाउँदाको दिनबाट नै खान स्टार्ट गर्दा केही फरक पर्दैन, खान मिलिहाल्छ। र तपाईँहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र नेपाली सादा रेसिपीलाई पनि सब्स्क्राइब गर्नुहोला। बाई बाई।